नमस्ते, म दीपकराज जोशी, टोखा नगरपालिका वडा नम्बर 2 को वडाध्यक्ष। अहिले विश्वमा महामारीको रूपमा फैलिएको COVID-19 कोरोना भाइरस जुन छिमेकी राष्ट्र चाइनाको युआन सिटीबाट फैलिएर अहिले 150 भन्दा माथिको विश्वको देशमा फैलिएको छ अवस्था छ। त्यो संक्रमित ले 28,000 भन्दा माथिको मानिसको ज्यान लिइसकेको अवस्था छ। हजारौँ को व्यक्तिमा संक्रमित भेटिएको छ। तथापि त्यो संक्रमणले नेपाललाई पनि अछुटो राखिएन। अहिलेसम्म नेपाल सरकारको विवरण अनुसार 5 जनामा संक्रमित पोजिटिभ जुन भेटिएको भन्ने कुरा जुन मिडियामा आएको छ, सञ्चार माध्यमको तर्फबाट आएको छ, त्यसलाई नेपाल सरकारले तत्काल अहिले लकडाउन गरेर नेपाली जनतालाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर निर्णय लिनुभएको आज 6ौँ दिन भइसकेको छ। हामीले पनि आफ्नो ठाउँबाट विशेष रूपमा जनता आफै सचेत भएर लकडाउन भनेको एक हिसाबले यो सङ्कटकाल को समय हो, भन्नुपर्दाखेरि तालाबन्दी हो। सरकार नेपाल सरकारले गरेको निर्णयलाई र त्यो निर्णयको माध्यमबाट आफू पनि सुरक्षित हुनलाई र आफ्नो लगायत आफ्नो परिवार समाज आफ्नो नगर टोल सबै सुरक्षित हुनलाई हामीले आफू आफ्नै घरबाट एउटा सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने देखिन्छ। त्यस कारणले हामीले टोखा नगरपालिकाले पनि 2 नम्बर वडाले पनि हामीले आह्वान गरिरहेका छौँ, तपाईँ वडावासीहरू घरमै बसेर आफ्नो सेल्फ क्वारेन्टाइनमा बसेर बसिनुहोला भन्ने कुरा हामीले पटक पटक तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ। तथापि अब धेरै आज 6ौँ दिन भइसकेको छ, तपाईँहरू वडावासीहरूलाई पनि गाह्रो भएको हुनसक्छ, हामीलाई थाहा छ। एकै ठाउँमा बस्दाखेरि धेरै दिन बस्दाखेरि गाह्रो भएको हामीले महसुस गर्न सकेका छौँ। तथापि आफ्नो सुरक्षाको लागि पनि हामीले बाध्यतावश हामीले घरमै बस्नुपर्ने भएकोले तपाईँलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, 6ौँ दिन भए तापनि आफ्नो मनसा अलिकति आफ्नो स्वास्थ्यको लागि म घरमा बस्नेछु भन्ने कुरा मनसा बनाउनु हुन म वडावासी सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र 6ौँ दिनको दिनमा आउँदाखेरि हामीले स्थानीय सङ्घ संस्थाहरूलाई गुहारेर, जस्तो गणेशस्थानमा रहनुहुने सङ्घ संस्थाहरूलाई गुहारेर उहाँले चाहिँ एउटा स्वयंसेवकको भूमिका निर्वाह गर्नुभएको छ। चन्नेश्वरीमा पनि स्थानीय युवाहरू मिलेर स्थानीय टोलवासीहरू मिलेर स्वयंसेवीका भूमिका निर्वाह गर्नु छ भएको छ। र लाछीमा पनि स्थानीय टोल समिति स्थानीय सङ्घ संस्थाको सहभागितामा त्यहाँ चाहिँ स्वयंसेवकको व्यवस्था हामीले मिलाएका छौँ। समन्वय समितिमा सम्पूर्ण यहाँका नागरिक समाज राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू र हामी जनप्रतिनिधि सबै बसेर हामीले चाहिँ टोखालाई एउटा कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने कुरा हामीले अभियानको रूपमा अगाडि सारेका छौँ। र त्यस कारणले हामीले अहिले वडाले गर्न सकेको हामीले सानो भए पनि काम चाहिँ वडावासीहरूको घर घरमा तपाईँहरूलाई चाहिँ एउटा मास्क पुर्याउने कार्यक्रममा हामीले अगाडि सारेका छौँ। त्यो मास्क अहिले हामीले 70% चाहिँ वडामा बाँडिसकेका छौँ र बाँकी 30%लाई पनि हामी साँझको समयमा मिलाएर तपाईँ ननिस्किकन घरमा बस्नुभयो भने हामी तपाईँको घर घरमै आएर तपाईँको घरको ढोकाको घन्टी हामी बजाउनेछौँ। त्यसको लागि मास्कको लागि हामी तपाईँकै घरमा आउने जानकारी गर्न चाहन्छु र तपाईँहरू अनावश्यक काममा ननिस्किनु हुन पनि तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँलाई अप्ठ्यारो पर्यो, तपाईँलाई कहीँ अस्पतालमा जानु पर्यो, तपाईँले कहीँ अत्यावश्यक काम पऱ्यो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, यहाँ समन्वय समितिलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस कारणले हामीले एउटा वडालाई नीतिगत रूपमा चाहिँ निर्णयमा लानको लागि हामीले वडामा रहेको पसलहरू, यहाँ रहेको किराना व्यवसाय खाद्यान्न, यहाँ रहेको तरकारी पसल, यहाँ रहेको फलफुल पसललाई कसरी व्यवस्थित गरेर सञ्चालनमा ल्याउने भन्ने कुरा हामीले समन्वय समितिको वडा कमिटी बसेर हामीले निर्णय गरेका छौँ। त्यस कारणले त्यसलाई पालना गरेर आदरणीय मेरा वडावासी दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी आमाहरूलाई बुवाहरूलाई गाह्रो भएको छ हामीले महसुस गर्न सकेका छौँ। उहाँहरूलाई घर बस्न एकदमै कठिनाइ भएको छ, हामीले त्यो कठिनाइ हामी बुझ्छौँ। तथापि हामी घर बस्नुको विकल्पै छैन, त्यस कारणले तपाईँहरूले घरमै बसेर आराम गरेर बसिनु होला भनेर मैले तपाईँहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यो पछिल्लो समयमा एउटा
कोरोना भाइरस भनेपछि विदेशबाट जति पनि स्वदेशमा फर्किएको छ तिनीहरूकोमा देखा परेको छ र यस वडामा पनि विदेशबाट फर्किएकाहरू छन् भन्ने सुन्नमा आइरहेको छ यसको वास्तविकता के हो यसको बारेमा बताइदिनु म निश्चय पनि सुबी भाइ टोखा वडा नम्बर 2 नम्बर वडामा चाहिँ दुईजना एकजना चाहिँ जापानबाट आएको बहिनी हुनुहुन्छ उहाँ चाहिँ आफ्नै सेल्फ क्वारेन्टाइनमा आफ्नै कोठामा व्यवस्थित तरिकाले बस्नुभएको मैले पाएँ किन भन्दाखेरि मैले उहाँकै घरमा गएर उहाँ बस्नुभएको ठाउँ हेरेर आइसकेको कारणले गर्दाखेरि अहिले धेरै चासो टोखा नगरपालिका भरिकै साथीहरूले टोखा नगरपालिका भरिकै जनप्रतिनिधिहरूले र यहाँ रहनुहुने त्यो जुन समाचारमा हेरेर बुझ्नेहरूले चाहिँ मलाई फोनको माध्यमबाट सोध्नुभएको छ मैले उहाँहरूलाई जानकारी गराएको छु र अर्को भाइ एउटा इन्डियामा पढाइको सिलसिलामा इन्डियामा बस्नुहुन्थ्यो उहाँ पनि फर्केर आउनुभएको आज 7 दिन जस्तो भएको छ उहाँ पनि आफ्नो एकदमै व्यवस्थित तरिकाले उहाँले आफ्नै घरको आफ्नै कोठामा सेल्फ क्वारेन्टाइनमा बसेको हामीले पाएका छौँ मैले उपमेरज्यू लगायत उपमेरज्यू र म आफै हामी दुईजना गएर उहाँको कोठामा घरमा भेट्न गएका थियौँ व्यवस्थित तरिकाले बसिराख्नु भएको छ हामी आशा गरौँ उहाँहरूमा त्यही त्यसो खराबी सङ्क्रमित केही पनि नहोस् भनेर हामीले एउटा कामना पनि गरेको छु त्यस कारणले दुईजना अहिले वडामा हुनुहुन्छ उहाँ व्यवस्थित तरिकाले बस्नुभएको छ अहिलेको जानकारी यति नै हो र पछिल्लो समयमा अब यो सरकारले लकडाउन गरिसकेपछि टोखा नगरपालिका र यस वडा कार्यालयले के कस्ता कार्यहरूलाई अगाडि बढाइरहेको छ टोखा नगरपालिकाले निश्चय पनि गर्न धेरै खोजेको छ तथापि हामी केही अन्यलमा परेका छौँ जस्तो हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र 2 नम्बर वडामा छ त्यसको लागि चाहिने इक्विपमेन्ट्सहरू हामीले ल्याउनुमा चाहिँ केही ढिलाइ भएको छ अहिले पनि क्वारेन्टाइनको व्यवस्था गर्ने भनेर हामीले टोखा नगरपालिकाले भनेको हो र आइसोलेसनको व्यवस्था पनि गर्ने भनेर हामीले टोखा नगरपालिकाले भनेका हौँ तथापि अलिकति यो सामान खरिद गर्ने प्रक्रिया नमिलेर हो कि या अलिकति व्यवस्था यो जिम्मा लिने व्यक्तिहरूले चाहिँ चासो कम दिएर हो अलिकति मलाई चाहिँ दुःख लागेको कुरा समयमा हामीले त्यो निर्माण गर्न सकेनौँ आइसोलेसन पनि हामीले निर्माण गर्न सकेको छैन र अहिले व्यवस्थित बनाउन सकेको छैन 10 वटा बेड अहिले टोखा चन्नेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रमा 10 वटा बेड अहिले राखिएको छ त्यो बेडले मात्रै चाहिँ आइसोलेसन पुरा हुँदैन त्यहाँ रहनुहुने स्वास्थ्य कर्मीको लागि चाहिँ हामीले पिपी उहाँहरूको चाहिँ पर्सनल प्रोटेक्ट चाहिँ इक्विपमेन्ट्सहरू हामीले तयार गर्न सकेका छैनौँ त्यस कारणले स्वास्थ्य कर्मीहरूलाई पनि हामीले अहिले तत्कालै काममा लाग्नु तपाईँहरू तत्कालै ड्युटीमा लाग्नु भन्ने सक्ने अवस्था भएको छैन तथापि टोखा नगरपालिकाले चाहिँ भोलि विपद व्यवस्थापनको बैठक 8 बजे तत्काल बोलाएको छ म त्यस बैठकमा पनि कुरा राख्नेछु र क्वारेन्टाइनको लागि चाहिँ अहिले तिलिङ्गतार माविमा 25 बेडको बनाइएको छ मैले आज बिहान मात्रै 4 जना त्यो क्वारेन्टाइनको लागि चाहिँ यहाँ वडामा बस्नुहुने इन्डियाबाट आएको 2 जना र यहाँ उहाँहरूको चाहिँ परिवार 2 जना गरी 4 जनालाई चाहिँ क्वारेन्टाइनको लागि सिफारिस गरी पठाएको छु जहाँसम्म लाग्छ अझै यसलाई चाहिँ अलि द्रुत गतिमा अगाडि बढाउन सकेको खण्डमा यसलाई समाधानको बाटो खोज्न सकिन्छ भन्ने कुरा मैले पटक पटक मैले मेयरज्यूलाई मैले उपमेयरज्यूलाई र कार्यकारीज्यूलाई पनि पटक पटक मैले फोनको मार्फतबाट मैले उहाँहरूलाई सुझावको रूपमा दिएको छु भोलिको बैठकमा पनि म यही नै कुरा राख्नेछु वडावासीहरूमा विशेष अनुरोध आज 6ठौँ दिन भएको छ अब अझै अब 7 दिनको पहिलो चरणको 7 दिनको नेपाल सरकारले निर्णय गरे तापनि यो टुङ्गो लाग्छ भन्ने कुरा अझै लाग्दैन हामीलाई अझै हामीले केही दिन आफ्नै घरमा घरभित्रै बस्नुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ त्यस कारणले धैर्य गरेर तपाईँहरू धैर्य गरेर आफ्नो घरमा सुरक्षित साथ बसिनु हुन म तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु किन भन्दाखेरि छिमेकी राष्ट्र भारतमा 21 दिनको लकडाउन भएको छ त्यही अनुरूप नेपालले पनि 7 दिनको पहिलो चरणको 7 दिनको लकडाउन गरे तापनि त्यसमा सम्भवतः फेरि अर्को 1-2 हप्ता अझै बढ्ने सङ्केत हामीले पाएका छौँ त्यस कारणले तपाईँ वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू विशेष गरी आमा बुवाहरू सुरक्षित साथ धैर्यताका साथ आफ्नै घरमा बसिरहन हार्दिक अनुरोध गर्न चाहन्छु र अन्तिममा अब यो कोरोना भाइरसले विश्वमा महामारी फैलाएको अवस्थामा हामीले यसको उपाय अप्नाउनु भनेकै घरमा बस्नुभन्दा विकल्प छैन त्यस कारणले म नगरवासी र वडावासीका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु कि हामी आफ्नै घरमा बसेर यो क्वारेन्टाइन यो
सेल्फ क्वारेन्टाइनमा बसेर यो कोरोना भाइरस विरुद्धमा हामी एकजुट भएर यसलाई चाहिँ परास्त गर्न चाहिँ लागौँ भन्न चाहन्छु। र मैले यहाँ रहेका सङ्घ संस्था, टोल विकास समिति, यहाँ रहेका अगुवाहरू, यहाँ रहेका सामाजिकसँग आबद्ध अभियन्ताहरूसँग सबैसँग मैले हार्दिक विनम्रपूर्वक चाहिँ अनुरोध गर्न चाहन्छु, अहिलेलाई हामी सबै मिलेर आफू बचौँ र आफ्नो परिवार लगायत समाज बचौँ बचाउँ भन्ने कुरा मनन गरेर अगाडि बढौँ। यति नै भन्न चाहन्छु। धन्यवाद, नमस्कार। जो जोलपा।